नमस्कार। मलाई केही साथीहरूले मेसेज गर्नुभयो कि आज हामीले कम्प्युटरमा आफ्नो युट्युब च्यानलमा कुनै पनि लाइभ प्रसारण भएको भिडियोलाई हामीले आफ्नो युट्युब च्यानलमा कसरी लाइभ देखाउन सकिन्छ र साथसाथमा हामीले अलरेडी रुममा रेकर्ड गरेर राखेको भिडियोलाई चाहिँ हामीले युट्युबमा एकदमै लिगल तरिकाले चाहिँ कसरी लाइभमा देखाउन सकिन्छ त्यो सिकाउनु पर्यो भनेर मलाई एक दुईजना साथीले मेसेज पनि गर्नुभयो र एक दुईजना साथीले त कल पनि गर्नुभयो। ल त हामीलाई सबैभन्दा सुरुमा आवश्यकता पर्ने भनेको OBS स्टुडियो। तपाईहरुलाई थाहा छ होला OBS स्टुडियो चाहिँ हामीले स्क्रिनहरु रेकर्डका लागि पनि काम गर्छौं र युट्युबमा लाइभ देखाउनका लागि पनि काम गर्छौं। यो भनेको एकदमै बेस्ट फ्री र एकदमै ट्रस्टेड सफ्टवेयर रहेको छ। मैले पनि धेरै जसो यो युज गरेर नै रहेको छु भने धेरै भन्दा धेरै ठूला च्यानलहरुले पनि युज गर्छन्। आउनुहोस् OBS स्टुडियो तपाईले डाउनलोड गर्नु होला। त्यो 100% निशुल्क रहेको छ। त्यो डाउनलोड गरिसकेपछि इन्स्टल गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ OBS स्टुडियो अलरेडी रुममा डाउनलोड रहेको छ र यसलाई ओपन गर्नु होला। तपाईले OBS स्टुडियोलाई ओपन गरिसकेपछि सुरुमा तपाईले यस्तो खालको एउटा इन्टरफेस देखिन्छ। यहाँ चाहिँ धेरै गाजिङ गुजुङ रहेको छ। यसमा हामीले डराउनु पर्ने कुरा छैन। हामीलाई चाहिएको भनेको स्क्रिन रेकर्ड गर्न र हामीलाई चाहिएको भनेको चाहिँ हामीले तोकिएको युट्युब च्यानलबाट चाहिँ लाइभ हामीले रेकर्ड गरेको भिडियो हाम्रो स्क्रिनमा चलिरहेको भिडियोलाई चाहिँ लाइभ गर्ने, जुन चाहिँ गेमिङहरुलाई पनि हामीले चलाइरहेको गेमलाई पनि लाइभ गर्न सक्ने गर्ने तरिकाहरु हामी सिक्दै छौं। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा अन्तर कतै पनि नहेरेर यहाँ तपाईले स्क्यानेट भन्ने एउटा अप्सन रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसको प्लस आइकन रहेको छ। यसमा चाहिँ प्लस आइकनमा क्लिक गर्नु होला र गरिसकेपछि तपाईले नाम दिनु होला। मैले लाइभ दिए, तपाईले जे पनि नाम दिन सक्नुहुन्छ। यो नाम दिइसकेपछि तपाईले ओके गर्नु होला। हाम्रो स्क्रिन रेडी छ। अब हामीले यहाँ एउटा के गर्नुपर्ने हुन्छ भने कुन चाहिँ स्क्रिन चाहिँ लाइभ देखाउने हो है त्यो छनौट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँ प्लसमा आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ गेम क्याप्चर पनि भनेको छ। गेम मात्रै क्याप्चर गर्न सक्ने। अहिले हामी स्क्रिन क्याप्चर गर्छौं। डिस्प्ले स्क्रिन रेकर्ड जुन चाहिँ स्क्रिनमा चलिरहेको चीजलाई लाइभ देखाउनका लागि चाहिँ यहाँ डिस्प्ले क्याप्चर भन्ने अप्सन रहेको छ। यसमा तपाईले क्लिक गर्नु होला र तपाईले के देखाउन चाहनुहुन्छ त्यसको नाम लेख्न सक्नुहुन्छ अथवा तपाईले रेन्डमली जे छ त्यही पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले ओके गर्नु होला। गरिसकेपछि अब तपाईले चाहिँ स्क्रिन सिलेक्ट गर्नुपर्ने हुन्छ। क्याप्चर मेथडमा तपाईले यहाँ जुन चाहिँ अटोमेटिक रहेको छ यसलाई रेन्डमली छोड्नु होला भने डिस्प्ले रहेको छ। तपाईसँग तपाईको कम्प्युटर वा ल्यापटप अथवा जुनसुकै सेकेन्डरी मोनिटरहरु राखेको छ हैन, 2-3 वटा मोनिटर राखेको छ, 2 भन्दा बढी राखिएको छ भने चाहिँ तपाईले यसमा क्याप्चर गर्नुपर्ने हुन्छ। नभए मेरो चाहिँ एउटा मात्रै भएकोले गर्दाखेरि यहाँ एउटा मात्रै देखाइरहेको छ। तपाईको जतिवटा मोनिटर छ त्यो सबै देखाउँछ र कुन चाहिँ मोनिटरमा चलेको चीजलाई देखाउन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईले त्यो सिलेक्ट गरिसकेपछि आफ्नो मोनिटरमा भएको चीजहरु यहाँ देख्न सक्नुहुन्छ, देखिरहेको छ र त्यति गरिसकेपछि अब तपाईले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब रेडी छ है। यो देखाउनका लागि, यो स्क्रिन देखाउनका लागि एकदमै रेडी भएर बसेको छ। अब यसलाई आफूले बोलिएको चीजहरु पनि देखाउन चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ भने तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। होइन, जुन भिडियोबाट आवाज आइरहेको छ त्यो मात्रै सुनाउन चाहनुहुन्छ, हामीले यहाँ बोलिरहेको छ, यो कम्प्युटर नजिक बसेर हल्ला गरिरहेको छ त्यो सुनाउन चाहनुहुन्न भने चाहिँ तपाईले यहाँ सेटिङ भन्ने अप्सन रहेको छ यतापट्टि, यो सेटिङमा क्लिक गर्नु होला एकचोटी। सेटिङमा क्लिक गरिसकेपछि अलिकति तल तपाईले देख्न सक्नुहुन्छ अडियो रहेको छ। अडियोमा क्लिक गर्नु होला र अडियोमा क्लिक गरिसकेपछि ग्लोबल अडियो डिभाइस भनेको छ। यसमा सुरुमा तपाईले कुन चाहिँ डिभाइस तपाईकोमा लगाउनु भएको छ, मसँग चाहिँ हेडफोन रहेको छ, यसमा क्लिक गर्नु होला र अब तपाईले यहाँ माइक भनिएको छ यो 4 वटा, यो चारैवटामा तपाईले चाहिँ अन गर्नुभयो भने, इनेबल गर्नुभयो भने चाहिँ तपाईको जुन चाहिँ आफूले कम्प्युटरमा छेउमा बसेर बोलिरहेको आवाजहरु छ, जुन चाहिँ माइकमा बोलिरहेको छ त्यो चाहिँ लाइभमा पनि सुनिन्छ हैन। यसमा डिसेबल राखिएको छ भने चाहिँ तपाईले इन्टरनल साउन्ड मात्रै उता सुन्ने गर्छ। यदि गरिसकेपछि ओके गर्नु होला, अरु अहिले नहेर्नु होला र अब तपाईको कुन चाहिँ च्यानलमा लाइभ देखाउन चाहनुहुन्छ त्यो च्यानलको YT स्टुडियो ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि म एउटा YT स्टुडियो यहाँ मेरो अलरेडी रुममा अन
भएर बसिरहेको छ। मैले यहाँ केही भिडियोहरू पनि लाइभ देखाएर टेस्ट पनि गरिसकेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ अब तपाईँले यहाँ क्रिएटमा पनि क्लिक गर्न सक्नुहुन्छ, अथवा चाहिँ यहाँ तपाईँले लाइभको आइकन देख्न सक्नुहुन्छ, यहाँ गो लाइभ भन्ने अप्सन छ, यो गो लाइभमा एकचोटि क्लिक गर्नु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदमै रेडी भइसकेको छ र लाइभ आउनका लागि। र त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा एडिटमा गएर चाहिँ यहाँ टाइटल के राख्न चाहनुहुन्छ, त्यो लाइभ देखाउने भिडियोको टाइटल के राख्न चाहनुहुन्छ, अनि त्यसै गरी चाहिँ यो डिस्क्रिप्सन के राख्न चाहनुहुन्छ त्यो लेखेर चाहिँ तपाईँले सेभ गर्नु होला। सेभ गरिसकेपछि अब तपाईँकोमा चाहिँ उता के थिस् भने कोड थिस् भनेर आउँछ, जुन कोड चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो डट लेखेको छ, यसलाई कपी गरेर चाहिँ यो OBS स्टुडियोमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँकोमा माग्न सक्छ, मेरो चाहिँ अघि नै हालिसकेको भएर मागिरहेको छैन। यहाँ चाहिँ तपाईँले स्टार्ट स्ट्रिमिङमा क्लिक गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि तपाईँको स्टार्ट भइसकेको छ। अब यो जुन चाहिँ यहाँ लाइभ देखाइरहेको छ, यहाँ चलिरहेको छ, त्यो चिज पनि यहाँ देख्न सुरु भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अहिले ब्ल्याक एन्ड व्हाइटमा रहेको छ। मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ प्राइभेटमा राखेको छु, किनभने यो जुन चाहिँ हामीले देखाइरहेको छ लाइभमा त्यो चाहिँ उता हाम्रो भ्युअर्समा नजाओस्, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यहाँ प्राइभेटमा राखेको छु। तपाईँले चाहिँ यहाँ पब्लिकमा राख्नु होला। पब्लिकमा राख्न पनि यहाँ एडिटमा क्लिक गर्ने, त्यसपछि अलिकति तल गइसकेपछि यहाँ चाहिँ पब्लिक राख्न सक्नुहुन्छ, यसको थम्बनेल राख्न सक्नुहुन्छ। तपाईँले युट्युबमा भिडियो जसरी हाल्नुहुन्छ त्यो सबै कुरा राखेर चाहिँ यहाँ सेभ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले लाइभ जान सकिन्छ र लाइभ पनि हाम्रो भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइभ, र यो लाइभ चाहिँ हामीले उता युट्युबमा देखिरहेको छ, जुन चाहिँ यो च्यानल छ, यस च्यानलबाट। अब यो यति गरिसकेपछि हामीले लाइभ अफ गर्न पनि अब OBS स्टुडियोमै गएर हामीले यहाँ चाहिँ स्टप स्ट्रिमिङमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो लाइभ स्टप हुन्छ। हजुर, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नु होला। यस्तै भिडियो हेर्नका लागि चाहिँ तपाईँले च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। अबको दिनहरूमा म तपाईँहरूमाझ रेगुलर आउने कोसिस गर्छु र यस्तै टेक्नोलोजी भिडियोहरू रेगुलर अपलोड गर्ने पनि कोसिस गर्नेछु। हस् त, धन्यवाद।